यस भिडियोमा नेपालसँग सम्बन्धित 20 वटा हिस्टोरिकल क्विज क्वेशनहरू रहेको छ, जसमा तपाईलाई 4 वटा अप्सन मध्ये एउटा अप्सन छान्ने खाले क्वेशनहरू रहेको छ। भिडियोलाई सुरु गरौँ। सर्वप्रथम युरोप भ्रमण गर्ने नेपालका राजा को हुन्? ए. श्री 5 त्रिभुवन, बी. श्री 5 वीरेन्द्र, सी. श्री 5 ज्ञानेन्द्र, डी. श्री 5 दिपेन्द्र। यसको सही उत्तर रहेको छ ए. श्री 5 त्रिभुवन। सुनको असर्फी प्रचलनमा ल्याउने राजा को हुन्? ए. पृथ्वीनारायण शाह, बी. जयस्थिति मल्ल, सी. रणबहादुर शाह, डी. प्रताप सिंह शाह। यसको सही उत्तर रहेको छ सी. रणबहादुर शाह। प्राचीन कालमा कर्णाली क्षेत्रलाई के उपनामले चिनिन्थ्यो? ए. 2200 राज्य, बी. 2400 राज्य, सी. कर्णाली क्षेत्र, डी. अन्य। यसको सही उत्तर रहेको छ ए. 2200 राज्य। शनिबार बिदा दिने चलन कसले चलाएका हुन्? ए. वीर शमशेर, बी. भीमसेन थापा, सी. भीम शमशेर, डी. वीरेन्द्र वीरविक्रम शाह। यसको सही उत्तर रहेको छ बी. भीमसेन थापा। नेपालमा अमाली प्रथाको खारेजी कहिले गरियो? ए. विक्रम सम्वत 1768, बी. विक्रम सम्वत 1868, सी. विक्रम सम्वत 1968, डी. विक्रम सम्वत 2068। यसको सही उत्तर रहेको छ बी. विक्रम सम्वत 1868। बरेवा दरबार कुन जिल्लामा रहेको छ? ए. बारा, बी. चितवन, सी. गोर्खा, डी. मनाङ। यसको सही उत्तर रहेको छ ए. बारा। नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो? ए. विक्रम सम्वत 2010 वैशाख 14, बी. विक्रम सम्वत 2011 वैशाख 14, सी. विक्रम सम्वत 2012 वैशाख 14, डी. विक्रम सम्वत 2013 वैशाख 14। यसको सही उत्तर रहेको छ डी. विक्रम सम्वत 2013 वैशाख 14। सर्वोच्च अदालतको स्थापना कहिले भएको थियो? ए. विक्रम सम्वत 2007 चैत्र 8, बी. विक्रम सम्वत 2008 वैशाख 4, सी. विक्रम सम्वत 2013 जेठ 8, डी. विक्रम सम्वत 2021 फाल्गुन 4। सही उत्तर रहेको छ सी. विक्रम सम्वत 2013 जेठ 8। नेपालको इतिहासमा जिउँदो शहीद कसलाई भनिन्छ? ए. लखन थापा, बी. टंक प्रसाद आचार्य, सी. कालु पाँडे, डी. माथिका कुनै पनि होइन। यसको सही उत्तर रहेको छ बी. टंक प्रसाद आचार्य। नेपाल र तिब्बत बीच कहिले केरुङ सन्धि भयो? ए. विक्रम सम्वत 1622, बी. विक्रम सम्वत 1731, सी. विक्रम सम्वत 1846, डी. विक्रम सम्वत 1976।
यसको सही उत्तर रहेको छ सी विक्रम सम्वत 1846। र यदि तपाईलाई भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई शेयर पनि गरिदिनु होला। र बढौं अर्को प्रश्नतर्फ। फिस्टे महाराज भन्नाले कसलाई चिनिन्छ? ए रणदीप सिंह कुँवर, बी चन्द्र शमशेर, सी रणबहादुर शाह, डी गिरवाड युद्ध विक्रम शाह। सही उत्तर रहेको छ बी चन्द्र शमशेर। नेपालमा मौजा, प्रगन्ना र जिल्ला भन्ने 3 तहको प्रशासनिक व्यवस्था कुन शासनकालमा थियो? ए लिच्छवीकालमा, बी मल्लकाल, सी राणाकाल, डी प्रजातन्त्रकाल। यसको सही उत्तर रहेको छ सी राणाकाल। कोत पर्व कहिले भएको थियो? ए विक्रम सम्वत 1901 असोज 2, बी विक्रम सम्वत 1902 असोज 2, सी विक्रम सम्वत 1903 असोज 2, डी विक्रम सम्वत 1904 असोज 2। यसको सही उत्तर रहेको छ सी विक्रम सम्वत 1903 असोज 2। नेपालको सबैभन्दा पहिले निजीकरण गरिएको उद्योग कुन हो? ए जनकपुर जुट मिल, बी बाँसबारी छाला जुत्ता उद्योग, सी बुटवल धागो कारखाना, डी अन्य। यसको सही उत्तर रहेको छ बी बाँसबारी छाला जुत्ता उद्योग। नारायण हिटी दरबारको डिजाइनर को हुन्? ए शंकरनाथ श्रीमाल, बी बिफोल, सी केन्जो टाङ्गे, डी किशोर नरसिंह राणा। यसको सही उत्तर रहेको छ बी बिफोल। निजामती कर्मचारीलाई पेन्सनको व्यवस्था कसले गरेका हुन्? ए वीर शमशेर, बी जुद्ध शमशेर, सी भीम शमशेर, डी चन्द्र शमशेर। यसको सही उत्तर रहेको छ बी जुद्ध शमशेर। लिच्छवी कालमा कुथेर अड्डाको मुख्य कार्य के थियो? ए प्रशासन हेर्ने, बी राजस्व उठाउने, सी ढुकुटी हेर्ने, डी अदालत। यसको सही उत्तर रहेको छ बी राजस्व उठाउने। नेपालमा अंग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भएको हो? ए जङ्गबहादुर राणा, बी वीर शमशेर, सी मोहन शमशेर, डी मातृका प्रसाद कोइराला। यसको सही उत्तर रहेको छ ए जङ्गबहादुर राणा। शहीद गेटका 4 शहीदको शालिग कसले निर्माण गरेका हुन्? ए राजा त्रिभुवन, बी रत्नबहादुर तुलाधर, सी टङ्क प्रसाद आचार्य, डी मरिचमान सिंह। यसको सही उत्तर रहेको छ बी रत्नबहादुर तुलाधर। नेपालको राजधानी
कुन राजाको पालामा नुवाकोट सारिएको थियो? ए पृथ्वीनारायण शाह, बी प्रताप सिंह शाह, सी रणबहादुर शाह, डी गरवाण युद्ध विक्रम शाह। यो अन्तिम प्रश्नको उत्तर चाहिँ तपाईले कमेन्ट सेक्सनमा दिनुपर्ने हुन्छ र यसले थाहा पनि हुन्छ कि तपाईहरुले लास्टसम्म भिडियो हेरिरहनु भएको छ भनेर। र आजको लागि यति नै थियो। बाइ बाइ, सी यु इन नेक्स्ट भिडियो।